औषधिको लागि डाक्टर साहबले नि लेख्नुपर्छ किनभने मेरो औषधिले ब्लड प्रेसर डाउन गर्छ, ब्लड प्रेसरलाई कन्ट्रोल गर्छ। मेरो बाल्यकाल जसो भन्दाखेरि आई वाज नट अ एक्स्ट्राअर्डिनरी स्टुडेन्ट है। जन्मिँदाखेरि सानो, त्यसै गरेर बिजनेस पनि त्यस्तै हो। सानोबाट सुरु गर्नुस्, ठुलोमा एक दिन पक्कै पनि परिणत हुन्छ। हडबड गरेर के पनि हुँदैन। पेसेन्स भनेको यो होइन जिन्दगीभर कुर्ने। हामीले प्लान वेमा हामीले काम गरेको हुनाले हामी सफल भएको। Myself, Prithviraj Bhandari. I am also known as Niju, N-I-J-U. है मेरो चाहिँ निकनेम, अलि पपुलर नेम निजु, र I am Director of Operations in Quest Pharmaceutical. I have started this journey 39 or 40 years back as a pharmaceutical trader. Kariban as a trading house, I was for 20 years. I gained experience. Then after 20 years, I started this company, Quest Pharmaceutical, 20 years back. मेरो चाहिँ नि जन्म 8 September 1957. उमेरले अलि पाको त भइसक्यो जस्तो छ म। र त्यसपछि चाहिँ नि मैले चाहिँ नि मध्यमाञ्चल मेडिसिन डिस्ट्रिब्युटर्स भनेर हामीले एउटा कम्पनी खोल्यौं। That was in year नेपाली चाहिँ नि सम्बन्धले भन्दाखेरि 2037 साल। र त्यसपछि चाहिँ नि करिबन त्यही कम्पनीमा 20 वर्ष चान्सुन। र त्यो एनपीएल नेपाल फार्मास्युटिकल ग्रुपमा त्यो आबद्ध कम्पनी थियो। After 20 years, I started this company with my friends. र फ्रेन्डमा मेरो चाहिँ नि साथी उमेशलाल श्रेष्ठ, एसपी वर्मा, उत्तम कुमार श्रेष्ठ र म समेत अरु केही साथीहरु पनि थिए। तर एक्टिभमा हामी 4 जनाले स्टार्ट गर्यो। र एउटा सोच के थियो भने यो कम्पनीलाई एउटा ठाउँमा पुर्याउने छु। जब हामीले 2001 मा यो कम्पनी स्टार्ट गर्दाखेरि we have planned a lot. एउटा कुरा त के विचार गर्नुपर्छ भने प्लानिङमा तपाईले अलि राम्रोसँग कुनै पनि काम गर्नुभन्दा अगाडि you have to plan and you have to review that plan, you have to discuss on that plan. Some धेरै एफर्ट चाहिँ तपाईले प्लानिङमा लाएपछि implementation part is 100% you will get success. त्यही हिसाबले when we planned Quest 20 years back, we were very much sure that we will have this line. हामी चाहिँ के छ भने normal, we didn't choose this normal segment of medicines. We choose the specialty. जसरी हामीले कस्तो सेगमेन्ट चुज गर्यो भने एन्टी डायबिटिक, एन्टी हाइपरटेन्सन, मुटुको औषधि र डायबिटिज औषधिहरुको फोकस्ड त्यो एरिया जुन डिफिकल्ट एरिया हामीले चुज गर्यो। नर्मली त्यसकारण मेरो कम्पनीमा हामीसँग चाहिँ भिटामिन छैन, हामीसँग चाहिँ अन्य त्यो तपाईको नर्मल प्यारासिटामोल पनि छैन मेरो कम्पनीमा। मेरो कम्पनीमा मेटफर्मिन छ, मेरो कम्पनीमा तपाईको एन्टी प्लेटलेट भन्छ एट्रोभास्टाटिन, सिप्टिन, सिटाग्लिप्टिन जति लेटेस्ट मोलिक्युल एन्टी डायबिटिज सम्बन्धी त्यो मेरो कम्पनीमा छ। र मेरो औषधिहरु ओन्ली डाक्टर तपाईको चिकित्सकको प्रेस्क्रिप्सनमा मात्रै बिक्ने भएका हुनाले त्यही स्ट्र्याटेजी प्लानिङ अन्तर्गत हामीले वी प्लान क्वेस्ट। र आज आफ्टर 20 years we are known as one of the say reputed company in Nepal. We come within 5 big companies, 1 2 3 4 5 मा पर्छ। As far as the prescription is concerned, doctor को विश्वासमा कुरा गर्नुहुन्छ, maybe we are number 1. So you have to plan your future. How you plan, you will get success. There is no problem. Because it's never, just when I started my quest, I was at the age of say almost 40 years. So it's never too late. You can start your business at any age, and you can plan your life at any age, but the energy level chani ghatnu hudaina. If you have got energy, if you have got team, arko kura sabhanda important, most important hai the team. किनभने एउटा मलाई चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ मेरो लाइफको के छ भने मेरो कुनै पनि कम्पनी मैले एक दुईचोटी मेरो कम्पनी कस्तो भने मैले आफैले एक्लै एज अ प्रोप्राइटरशिप मैले खोल्ने प्रयास गरे पनि
तर त्यो मेरो कम्पनी किन सक्सेस भएन भने अब त्यो मेरो एकाउन्टेबिलिटी र चाहिँ रेस्पोन्सिबिलिटी भन्छ नि कोही हेर्ने त छैन नि त्यतिखेर। तर मेरो अलमोस्ट चाहिँ जति पनि मैले प्राइभेट लिमिटेड कम्पनी खोलेँ एज अ पार्टनर, नट ए पार्टनरसिप, प्राइभेट लिमिटेड कम्पनी, त्यो जम्मै कम्पनी सक्सेस भयो। कारण किन भने मेरो हिसाब किताब आई एम एकाउन्टेबल, कसैलाई देखाउनु छ, मैले पार्टनरलाई चाहिँ त्यो कुरा देखाउनु छ, मैले हरेक टाइमली चाहिँ मेरो बोर्ड अफ डिरेक्टरको मिटिङ राख्नु छ, टाइमली चाहिँ मेरो एनुअल जेनरल मिटिङ राख्नु छ, टाइमली चाहिँ मैले चाहिँ आवश्यकता अनुसार चाहिँ मैले विशेष साधारण सभा राख्नुपर्ने हुन्छ। र नेपाल सरकारको पनि अब कम्पनी रेजिस्ट्रार कार्यालयमा मैले टाइममा चाहिँ मेरो सबै डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। करमा पनि मैले टाइममा चाहिँ मेरो हिसाब किताब पेश गर्नुपर्ने हुन्छ। किन त्यहाँ जरिवाना लाग्ने बित्तिकै मेरो साथीहरूले सोध्छ किन तैँले ढिलो गरिस्। यी सब कुराले कारण गर्दाखेरि मेरो चोइस तपाईँहरूलाई पनि भन्छु र मेरो चाहिँ आफ्नो हिसाबले प्राली कम्पनी, जसमा कि मेमोरेन्डम अफ एसोसिएसन, आर्टिकल अफ एसोसिएसन, प्रबन्धन पत्र नियमावली हुन्छन्। ती प्रबन्धन पत्र नियमावलीमा तपाईँको उद्देश्यहरू सबै लेखेका हुन्छन्। त्यो उद्देश्य अन्तर्गत तपाईँले काम गर्नुपर्ने हुन्छ। तपाईँहरू बिजनेस स्कुलमा हुनुहुन्छ, तपाईँहरू पछि आएर तपाईँहरू आफ्नो तपाईँको फ्युचरमा सायद तपाईँले चुज गर्ने होला। मेरो विचारमा जब भन्दाखेरि पनि आफ्नो बिजनेस। जबमा पनि के छ भने जब कस्तो गेटिङ एक्सपिरियन्स। सपोज तपाईँ एज ए फार्मासिस्ट तपाईँ आउनुभयो, फ्युचरमा फार्मासिस्ट बन्नुभयो, डक्टर बन्नुभयो, ठिक छ, 5-10 वर्ष तपाईँले के गर्नुहोस् भने सिक्ने कुरामा लाग्नुहोस्। र चाहिँ नि अब मैले 10-15 वर्ष सिकेँ, मेरो आफ्नै एउटा बिजनेस किन नगरौँ। किनभने तपाईँले फेरि एउटा धेरै मान्छेलाई तपाईँले रोजगारी दिनुहुन्छ एज ए एन्टरप्रेन्योर। एन्टरप्रेन्योरमा यु अगेन गिभ say there is तपाईँले फेरि you can open scope for few many people। त्यसैले तपाईँले के छ भने क्रमबद्ध तरिकाले चेन अफ चाहिने तपाईँ सबैले एउटा रोजगार पहिला तपाईँ रोजगारीमा जानुहुन्छ, फेरि रोजगार दातामा यु चेन्ज योर सेल्फ हैन। त्यसैले यी सब कुराहरू चाहिने हामीले जसमा मेरो एक्सपिरियन्स हो र मेरो चाहिँ जीवनको कुरा गर्दाखेरि म चाहिँ नि मेरो भनौँ न फादर चाहिँ नि उहाँ चाहिँ नि कर्मचारी हुनुहुन्थ्यो ब्याङ्कमा। तर म चाहिँ नि कस्तो चाहिँ मैले त यो जब गर्नु सट्टा मैले आफ्नो बिजनेस गर्नुपर्छ मेरो बच्चादेखि माइन्डसेट थियो। सानै काम, फेरि व्यापार भनेको कस्तो भने तपाईँको जम्मै काम चाहिँ सानैबाट हुन्छ कि इट्स ए स्मल। नाउ जस्तै तपाईँ हामी जन्मिन्छौँ हार्डली 1-2-3 किलोको हाम्रो शरीर हुन्छ हैन। वी ग्रो इन दिस वे। एउटा हाइट हुन्छ, कोही 5 फिटमा होला, कोही 5 फिट 5 इन्चमा होला। नर्मल चाहिँ 6 फिटभन्दा माथि हामी नर्मली 6 फिटभन्दा एबभको मान्छेहरू कमै हुन्छन् अन एन एभरेज हाम्रो कन्ट्रीमा। त्यो एउटा चाहिँ तपाईँको एउटा लेन्थमा पुग्दाखेरि चाहिँ वी आर म्याच्योर्ड। त्यसरी जन्मिँदाखेरि सानो, त्यसै गरेर बिजनेस पनि त्यस्तै हो। सानोबाट सुरु गर्नुहोस्, ठुलोमा एक दिन पक्कै पनि परिणत हुन्छ। हडबड गरेर के पनि हुँदैन। यु हेभ टु हेभ अ पेसेन्स। पेसेन्स विल पे यु, द टाइम विल कम। अगेन कस्तो भने मान्छेले सोध्छ नि यु हेभ टु रन आफ्टर मनी। नो, पैसाको पछाडि तपाईँ यदि कसैले पैसालाई को पछाडि म चाहिँ नि एकदम कुद्छु र मैले पैसा प्राप्त गर्छु, पैसा कहिले पनि तपाईँको हातमा पर्नेवाला छैन। त्यो चाहिँ एकदम तपाईँले विचार गर्नु होला। जसरी म पैसा कमाउनलाई जे पनि गर्छु हैन, र पैसालाई म समात्छु, तपाईँ समात्न सक्दैन पैसालाई। राम्रो काम गर्नुहोस्, राम्रो उद्देश्यसँग तपाईँले बिजनेस गर्नुहोस् र एकदम तपाईँको प्लान वेमा यु एक्जिक्युट योर तपाईँको हरेक दिन पलमा तपाईँ मेहनत गर्नुहोस्। त्यो मेहनत भएपछि के हुन्छ भने पैसा तपाईँको पछाडि आफै आउँछ। द मनी विल चेन्ज यु, यु आर नट चेन्ज मनी बट मनी विल चेन्ज यु। त्यो आफै आउँछ पैसा तपाईँको। त्यो कुरा चाहिँ अनेस्टी अलवेज विल पे यु। त्यो चाहिँ तपाईँले पक्कै पनि ध्यान दिनुपर्छ। किन तपाईँहरू +2 मा हुनुहुन्छ, इजन्ट इट। त्यसकारण चाहिँ मेरो चाहिँ लाइफ एक्सपिरियन्समा के छ भने राम्रो काम सोच्नुहोस्,
र जिन्दगीमा हरेक दिन गुड प्र्याक्टिसेसहरूलाई जसरी हाम्रो पनि कम्पनी भन्छ गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसेस हाम्रो जसरी औषधिमा GMP सर्टिफाइड कम्पनी भनेर सुन्नुभयो होला तपाईँहरूले हैन त्यसलाई भन्छ गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसेस भएको कम्पनीलाई GMP सर्टिफिकेसन दिन्छ नेपाल सरकारले नेपाल सरकारको औषधि व्यवस्था विभाग र त्यो फर्मेट हुन्छ WHO को वर्ल्ड हेल्थ अर्गनाइजेसनको फर्मेटमा हामीलाई प्राप्त हुन्छ किन वी प्र्याक्टिस गुड हाम्रो कम्पनीमा जति पनि उत्पादन हुन्छन् औषधिहरू त्यो हामी चाहिँ गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस अन्तर्गत गाइडलाइन्स अन्तर्गत उत्पादन भएका कुरा त्यसैले तपाईको लाइफमा पनि यु प्र्याक्टिस गुड अलवेज प्र्याक्टिस गुड र त्यो गुड प्र्याक्टिसेसमा के हुन्छ भने गुड तपाईको के अरे तपाई एउटा कुरा सोच्नुस् न तपाईहरुको हरेक दिन राम्रो सोच्नुस् अनुशासनमा बस्नुस् राम्रो आचरणहरू अनुशासन राम्रो आचरण राम्रो आदतहरूलाई ग्रहण गर्नुस् यी सबैलाई चाहिँ तपाईले मिश्रण गरेर जुन तपाईको पलमा पल पढ्दाखेरि तपाई काम गर्दाखेरि तपाई सोच्दाखेरि तपाईहरुको साथीभाइहरुसँग व्यवहार गर्दाखेरि राम्रो तपाईले प्र्याक्टिस गर्नुहुन्छ भने हरेक कुरा तपाईको राम्रो हुन्छ सो यु तपाईको गुड प्र्याक्टिसेसलाई चाहिँ जहिले पनि तपाईहरुले चाहिँ आफ्नो मूल मन्त्रमा राख्नुपर्ने हुन्छ सरको बाल्यकालमा त्यही हो बाल्यकालमा कस्तो थियो अनि स्कुलिङ कस्तो रह्यो पढाइमा कस्तो हुन्थ्यो वस्तुमा कस्तो भएको के सोच्थ्यो त्यो पनि सेयर गर्न पाउँछु अब मेरो बाल्यकाल जसो भन्दाखेरि आई वाज नट अ एक्स्ट्राअर्डिनरी स्टुडेन्ट है मेरो पनि कस्तो थियो भने म 5 वर्ष चाहन्छु 5 कि 6 वर्ष म एज अ बोर्डर म चाहिँ बोर्डिङ स्कुल वीरगञ्जको पहिलो चाहिँ बोर्डिङ स्कुल 2020 सालमा सुरु भएको थियो होला त्यो तपाईहरु त कहाँ छ थाहा छैन 2020 सालको कुरा गर्दैछु हैन इट्स अ लङ ब्याक त्यो इटिआईमा थियो त्यो स्कुल त्यहाँ इटिआईबाट सरेर आएर त्यो इन्द्र भवन यहाँ प्रवीण शिक्षाले यता यो तपाईको अहिले यतापट्टिको छेउको दरबारमा त्यो स्कुलमा म थिएँ मेरो बोर्डिङ स्कुल तर म आई वाज नट ए करिबन 5-6 इयर्स त्यसपछि म 7औं क्लासदेखि म तृतीय गर्न सकोस् र बिजनेसमा भन्छ नि तपाईले प्राली कम्पनी एउटा सबैभन्दा भाइटल कुरा हिसाब किताब मेरो विचारमा है हिसाब किताब तपाईले जुन प्लानिङ गर्नुहुन्छ डेली वर्कमा जुन तपाईले अकाउन्ट राख्नुहुन्छ वा फाइनान्सको चाहिँ तपाईहरु किनभने यो बिजनेस भएको हुनाले फाइनान्स द मोस्ट इम्पोर्टेन्ट पोइन्ट त्यसै तपाई सक्सेस हुनलाई तपाईको कम्पनीमा फाइनान्शियल ट्रान्ज्याक्सन्सहरु असाध्यै ट्रान्सपेरेन्ट हुनु पर्यो तपाईहरुको माझ भनौं एज इन ए पार्टनरशिप अर्गनाइजेसन यदि तपाईले पार्टनरशिपमा के छ भने हरेक पार्टनरलाई एक्सेस हुनु पर्यो त्यो हिसाब किताबमा हरेक पार्टनरले त्यहाँ कन्ट्रिब्युट गर्न सक्नु पर्यो यो कसरी कम्पनी राम्रो हुन्छ भन्ने कुरा त्यसैले हिसाब किताब साफ सुथरा छ हरेक कुरा तपाईको कम्पनीमा राम्रो वातावरण छ र इन्भेस्टमेन्टहरु चाहिँ कम्पनीहरुमा चाहिँ भनौं न पार्टनरहरूलाई पनि विश्वास के छ भने यहाँ कुनै किसिमको कुनै पनि पार्टनरले चाहिँ यहाँ आफ्नो स्वार्थ चाहिने किनभने भनिन्छ नि पैसा शत्रु पैसा मित्र टिकाइराख्नलाई कम्पनीलाई मैले जहाँसम्म मैले चाहिँ सम्हाले के भने मेरो अन्तर्गत त्यो फाइनान्स र अकाउन्ट्स त्यो 39 सालदेखि अहिले पनि म म्याक्सिमम अहिले पनि त्यही डिपार्टमेन्टको म चिफ छु क्वेस्टको पहिला पनि मेरो ट्रेडिङ हाउसको म चिफ थिएँ र क्वेस्टमा पनि फाइनान्स र अकाउन्ट्स को चाहिँ अल्टिमेटली त्यो डिभिजन मेरै अन्तर्गत पर्छ र म माथि चाहिँ हरेक पार्टनरले एकदम विश्वास गर्छ कि ल उहाँलाई चाहिँ निजु मेरो चाहिँ निकनेम बोलाउने चाहिँ निजुलाई चाहिँ हामीले चाहिँ हिसाब दिएको छु ल ढुक्क परेर बस त्यो विश्वास तपाईहरुले एज अ बिजनेस किनभने स्कुलमा पढ्दै हुनुहुन्छ भोलि तपाई बिजनेसम्यान हुनुहुन्छ बिजनेसम्यानमा चाहिँ तपाईको भोलि बन्नु होला ठुलो व्यक्ति बन्नु होला बिस्तारै सानोबाट ठुलो त यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट के यु हैव टु ह्यान्डल फाइनान्सलाई चाहिँ यु शुड ह्यान्डल भेरी प्रम्प्टली एकदम पुरा हुन्छ मेरो विचारमा त किन मैले भने नि मेरो यात्रामा मैले 40 वर्ष जब पुगे जो क्वेस्टको स्टाफमा गर्दाखेरि मैले सोचे अब मेरो उमेर त 40 वर्ष हुन लाग्यो मैले त आफुलाई अब रिसफल गर्नु पर्यो है अलिकति लाइफलाई आई हैव टु अलिकति थिंक इन अ अदर वे अब मेरो लाइफ म कति होला 40
म कति वर्ष काम गर्ला एक्टिभमा 20-25 वर्ष अझ एक्टिभली वा 25-30 वर्ष म एक्टिभली काम गर्छु अनि आई टुक ए चेन्ज द अलि रिक्सै हुन्छ किन वी सुड स्टार्ट ए न्यू भेन्चर वी स्टार्टेड तर करिबन वी हामीले एम्पल वी गेभ मच मोर टाइम इन आवर प्लानिङ कसरी गर्ने त कम्पनी कुन चाहिने सेगमेन्टमा यसलाई लिएर जाने को मान्छे रहन्छ कोलाई अप्रोच गर्ने त्यसरी चाहिँ एउटा हामीले त्यसकारण चाहिँ कुनै पनि एजमा तपाईले चाहिँ सक्सेस हुन सक्छ सुरुमा हुन्छ नि अब तपाईले बिजनेस स्टार्ट गर्नुभयो केही बिजनेस असफल होला पनि तर त्यसबाट तपाईले आत्तिने चाहिँ हुँदैन किन असफल भयो भने यु हेभ टु नो द रिजन नोइङ रिजन विल सल्भ यु तर आत्तिएर रिजनको खोजीमा नजाने ल अब म सक्दिनँ भन्ने कुरा चाहिँ गऱ्यो भने त गाह्रो हुन्छ रिजनले बताउँछ कुन रिजनमा कुन रिजन तपाईको कारण हो कुन रिजन अरूको कारण हो अब त्यसलाई रेक्टिफाई गर्नुहोस् मेन कुरा अब त्यहाँ डिजिजको चाहिँ नि मतलब डायग्नोसिस हुनु पर्यो डिजिज डायग्नोसिस भएपछि राइट मेडिसिन खायो भने तपाईँ सन्चो हुन्छ डक्टरले पनि त्यही गर्ने हो त्यस्तै किसिमबाट बिजनेसमा पनि वी हेभ टु तपाईँ डायग्नोसिस गर्नु पर्यो किन म अनसक्सेस भयो त त्यसकारण मेरो विचारमा त नि सक्सेस चाहिने एकदमै हुन्छ इफ यु प्लान हजुर सर जस्तै यहाँसम्म चाहिँ आइसक्नु भएको छ हजुरको यसको कुरा गर्दाखेरि स्टार्टिङमा कति वर्षको उमेरमा जब स्टार्ट गर्नुभयो स्यालेरी कति थियो किनभने अहिलेको युवाहरूले त अब पढ्छन् पढिसकेपछि उनीहरूले भन्छ स्यालेरी 5,000 10,000 मलाई 50,000 60,000 चाहिन्छ भन्ने सोच राख्छ त्यो कुराहरू हजुरले काम गर्दाखेरि स्यालेरी कति महिना कति दिन भरि काम गर्नुभयो के थियो कन्डिसन कस्तो थियो तपाईले एकदम राइट क्वेसन गर्नुभयो किनभने यो म देख्छु अब मौका पनि धेरै जबको लागि एप्लिकेसन आइरहेको हुन्छ अलमोस्ट तपाईको कतिपय चाहिने मान्छे अब यो भनौँ न एप्लिकेन्ट्सहरूलाई थाहा हुँदैन कि अहिले मैले कति चाहिने मेरो चाहिँ स्यालेरी होला रेमुनेसन होला भन्ने कुरा थाहा हुँदैन अब त्यो हुँदाखेरि चाहिँ उनीहरूले चाहिने एक्सपेक्टेसन र चाहिने उनीहरूको चाहिने अफरमा चाहिने मिसम्याच हुँदाखेरि उनीहरूको अलिक खिन्नता पनि कहिलेकाहीँ म देख्छु जसरी हामीले जुन बेला अब स्टार्ट गर्दाखेरि उहाँले सोध्नुभयो मलाई त्यो हिसाबले त धेरै कम थियो नि भोलिन्टरीली हामीले त लगभग 1 वर्ष जान्छौँ त भोलिन्टरी हामीले काम गऱ्यौँ त्यसपछि मेरो स्यालेरी अब 1500 रुपियाँ थियो तर धेरै वर्ष अगाडि कुरा हो थियो धेरै वर्ष अगाडि कुरा हो र 20 वर्ष अगाडि मेरो स्यालेरी चाहिँ करिबन 25,000 थियो किनभने त्यो मेरो आफ्नै कम्पनी त हाम्रो चाहिँ के थियो भने एउटा डिजाइनमा के थियो भने हरेक पार्टनरले स्यालेरी पाउँछ किनभने मेहनत हरेक चाहिने मेहनतको चाहिने देयर इज ए प्राइस देयर इज ए प्राइस फर इच एन्ड एभ्री तपाईको चाहिने जुन तपाईँ लेबर गर्नुहुन्छ तपाईँ मेहनत गर्नुहुन्छ र तपाईको एक्सपेक्टेसन के हुनु पर्यो भने पहिलो त के छ भने म हरेक आउँदाखेरि पहिलो त तपाईले के एउटा चाहिँ तपाईको कुनै कम्पनी प्रवेश गर्नुहुन्छ भने तपाईले धेरै चाहिँ सुरुमा तपाईको डिमान्ड बढी भयो किनभने अहिले के छ भने मिसम्याच अफ अब तपाईको अब भनौँ न तपाईको अहिले रोजगारीको लागि चाहिँ नि धेरै गाह्रो छ स्थिति नेपालमा काम नपाएर मान्छे विदेशी रहेका छन् सबै म्यान पावरबाट बाहिर गइरहेका छन् नेपालमा चाहिँ एभाइलेबल रोजगारदाताहरू कम छन् कम्पिटिसन धेरै छ एउटा चाहिँ तपाईको जब एउटा मैले एप्लिकेसन अहिले भन्छ नि मैले एप्लिकेसन अहिले फार्मेसीको मागेपछि मिनिमम पनि मैले 40-50 वटा एप्लिकेसन मौका आउँछ तुरन्तै ठाउँ कति 3टा ठाउँ एप्लिकेसन 40 वटा भन्दाखेरि मलाई त प्रशस्त ठाउँ छ नि मैले अब छान्न पाउने
अब त्यहाँ तपाईँको के छ भने डिमान्ड र सप्लाईको कुरा धेरै मोस्ट इम्पोर्टेन्ट छ। त्यहाँ अब सप्लाई कमजोर भयो, डिमान्ड बढी भयो, तपाईँको कुरा सुनियो हैन। अब त्यहाँ अब सप्लाई जुन ठाउँमा डिमान्ड चाहिने कम छ, सप्लाई बढी भयो, 3वटा ठाउँ खाली छ, मान्छे थुप्रै छ एप्लिकेन्ट भनेपछि त्यहाँ चाहिने एप्लिकेन्ट्सको चाहिने भनौँ न अब जुन रोजगारी पाउने मान्छेको चाहिने तपाईँको त्यहाँ कुरा नसुनेला, जुन चाहिँ एप्लिकेन्ट्सहरूको कुरा त्यहाँ चाहिँ तपाईँको चाहिने के एउटा त्यहाँ एउटा बुद्धिमत्तापूर्वक के हुनुपर्छ, म कसरी प्रवेश गरौँ त्यहाँ। सर मेरो नाम प्रियांशु रनियार हो, म कक्षा 11 मा पढ्छु यही ग्लोबल बिजनेस कलेजमा। सर केही सानैदेखि तपाईँलाई फाइनेन्सियल प्रब्लम भएन कि यो म गर्न सकिँदैन कि मेरो फ्यामिलीले यस्तो सोच्दैछ मलाई यो गर्नुपर्छ कि पर्दैन, तपाईँलाई प्यारेन्ट्स सपोर्ट पायो कि? अब मैले भन्दाखेरि मेरो बुवाको मृत्यु छिटो भयो कि म बिजनेसमा आउने करिबन जब म 2037 सालमा म प्रवेश गर्दाखेरि मेरो बुवाको मृत्युको 13 दिनको काम सकेर पछि मात्र बिजनेसमा लागेको म। उहाँ चाहिँ नि छिटै उहाँको भनौँ क्यान्सरबाट चाहिँ नि 58 वर्षको उमेरमा मृत्यु गर्नुभयो। मेरो चाहिँ नि 23 वर्षको उमेर थियो होला, 23-24 वर्षमा। त्यहाँ चाहिँ त्यो सपोर्टको कुरा गर्दाखेरि प्यारेन्ट्सको सपोर्ट त मैले मेरो बुवाले जुन छोडेर गएको सम्पत्तिबाट मैले सुरु गरेँ काम, त्यही सपोर्ट हो। र अब मेरो चाहिँ नि बुवा नहुँदाखेरि धेरै डिसिजनहरू चाहिँ घरको म एक्लै छोरो, 2जना दिदी, त्यस कारणले पनि मेरो 2जना दिदीको पनि विवाह भइसकेको थियो र म आफै चाहिँ नि गार्जियन थिएँ, मैले आफै डिसिजन गर्नुपर्ने। त्यस कारणले चाहिँ नि कतिपय कुरामा चाहिँ नि मलाई सजिलो पनि भयो, कतिपय कुरामा गाह्रो पनि भयो। नमस्ते सर, म आबिद हुसैन डिटर्मिनेन्ट सेक्सनबाट। बिजनेस स्टार्ट गर्दा हजुरलाई त धेरै सपोर्ट पायो फ्यामिलीबाट, हजुरको भिनाजु हुनुहुन्थ्यो यही सेक्टरबाट। यदि कुनै फ्यामिलीले कुनै ठुलो कामै गरे छैन भने आफू फर्स्ट टाइम हुँदा के गर्नुपर्छ इन्करेज हुनलाई? यो कुराले जब फ्यामिलीमा हुँदैन धेरै डिस्करेज गर्छ सर, अनि के गर्नुपर्छ? मेरो लागि चाहिँ नि थुप्रै द्रोणाचार्यहरू, धेरै गुरुहरू थियो मेरो छेउछाउमा। म हरेक राम्रो बानी सिकिरहन्थेँ, म वाच गरिरहन्थेँ कि यहाँ जसरी म अहिले यहाँ तपाईँलाई अब म कहीँ पनि जान्छु मेरो आँखा चारैतिर घुमिरहेको जस्तो लाग्छ मलाई आफूलाई। मेरो बानी जसरी म कुनै पसलमा जान्छु मेरो कम्पनीको लागि उपयुक्त के कुरा होला यो चाहिँ पसलमा, कुनै गिफ्ट छ कि केही छ कि कुनै जसरी त हामीले अब डक्टरहरूलाई चाहिँ हामीले बराबर गिफ्टहरू दिइरहनुपर्छ, कुनै इनोभेसन छ कि यसमा। त म कहीँ पनि संसारको कुनै कुना काप्चामा कतै पनि म घुम्न जान्छु, बाटोमा पनि केही देखेपछि केही कुरा छ कि, म अलिक जिज्ञासु मान्छे कि अलिकति मलाई चाहिँ त्यो जिज्ञासा बढी हुन्छ। म कहीँ पनि कुनै पनि पसलमा जाँदाखेरि मेरो परिवारले भन्छ कहाँ तपाईँ कुन चाहिँ दुनियाँमा भुलिरहनु भएको, तर मेरो दिमागमा के हुन्छ भने के कुराहरू यहाँ छेउछाउमा नाचिरहेको छ। त त्यसै गरेर मैले बिजनेस स्टार्ट गर्दाखेरि पनि के भन्दाखेरि मसँग भएका जति पनि मेरो अब परिवारका मान्छेहरूको थियो, त्यहाँ हामी काम गर्दाखेरि पार्टीहरू आउँथे, सबैको म चाहिँ वाच गरिरहन्थेँ कसको बानी कस्तो। मैले चाहिँ नि त्यो भनौँ मेरो फ्यामिली त बिजनेस ब्याकग्राउन्डको थिएन, तर म डेली सिकिरहन्थेँ हरेक दिन। यहाँसम्म मैले क्यालकुलेटर पनि त्यो जमानामा भर्खर क्यालकुलेटर करिबन 35 वर्ष अगाडि इन्ट्रोड्युस भएको थियो। क्यालकुलेटर चलाउँदाखेरि क्यालकुलेटर नहेरेर चाहिँ मैले चाहिँ क्यालकुलेटर चलाउँथेँ म, मतलब एकातिर म बिलिङ हुन्थेँ, एकातिर म क्यालकुलेटर खर्खर चलाउँथेँ। त्यो प्र्याक्टिस गर्नलाई पनि मलाई लाग्यो होला त्यहाँ 4-5 महिना। अनि पार्टीहरू आउँथ्यो, मैले क्यालकुलेटर चलाएको देखेर छक्क पर्थ्यो, ओहो सर। तिनीहरूले मेरो क्यालकुलेटर चलाएको देखेर तिनीहरू मसँग बिलिङ गर्न 2-4 औषधि अझै किन्थ्यो होला। किन म त क्यालकुलेटर ठुल्ठुलो बिल छ नि करिबन भनेर एकदम ठुलो पानाको बिल पनि एकैछिनमा म चाहिँ कम्प्लिट गरिदिन्थेँ कि। त्यो कुरा चाहिँ अननोइङली एकलव्यको हिसाबले पनि तपाईँको गुरु, तपाईँको छेउछाउमा थुप्रै गुरु छन्, सबै गुरु हो तपाईँ मान्नुहोस्। यही छ तपाईँको यतिका स्टुडेन्ट नि तपाईँको गुरु भनेर मान्नुहोस्। कसैको कसैले राम्रो गुण तपाईँको त्यो चाहिँ नि यहाँ सम्प्रेषण भइरहेको हुन्छ, तपाईँलाई थाहा छैन, उसलाई पनि थाहा छैन म गुरु भनेर।
गुड मर्निङ सर, मेरो नाम चाहिँ ममता रनियार हो। म चाहिँ डिजायर ग्रुपबाट हुँ। तपाईँले हामी सधैँ सुन्ने गर्छौँ कि कसैको कमयाबीको पछाडि कसैको हात होला। तपाईँको कमयाबीको पछाडि कसको हात छ? मेरो कामयाबी पछाडि चाहिँ नि उहाँ पनि एउटा पात्र हुनुहुन्छ जसले मलाई यो व्यापारमा प्रवेश गराउने म प्रवेश गर्ने मौका पाएँ मैले उहाँको साथमा। कामयाबी भन्दाखेरि त मलाई के लाग्यो, मेरो मेहनतै हो। मैले अघि भने नि मेरो छेउछाउमा थुप्रै एउटा त्यो मेरो गुरुमध्ये उहाँ पनि एउटा गुरु, उहाँको दाई शैलेन्द्र बहादुर मात्य, त्यसपछि उहाँको ज्वाइँ महेश कुमार गोर्खाली, सबै मका आउने पार्टीहरू, म पनि हरेक मेरो स्टाफहरूको पनि अहिले पनि कसको के गुण छ त म एकदम त्यो उहाँसँग जसरी हरेकसँग म एप्रिजलमा बस्छु। कति इम्पोर्टेन्ट चाहिँ मेरो स्टाफहरूसँग म 1 to 1 बस्छु र 1 to 1 बस्दाखेरि यिनीहरूले आज के सिकेछ त, यिनीहरूको राम्रो कुरा यिनीहरूले अहिले 1 वर्षभित्र यिनीहरूले मभन्दा बढी कति जानेको छ त, मभन्दा बढी एक्सलेन्सी कति यसले अगाडि बढेको छ, त्यो कुरा चाहिँ म अहिले पनि विचार गर्छु। अहिले पनि डेली जस्तै चिठी लेख्ने करेस्पोन्डेन्सहरूमा मभन्दा राम्रो मेरो कुनै स्टाफले लेख्छ भने साँच्चै मैले सोचेभन्दा राम्रो लेख्दो रहेछ है यसले, ल यसैको चाहिँ म कपी किन नगरौँ। त्यो मेरो दिमागमा त्यो जहिले पनि रहन्छ। मभन्दा एक्सेलेन्स को त, मभन्दा राम्रो को, त्यो ईर्ष्या गर्ने होइन के। मभन्दा राम्रो छ भने तपाईँ पनि मेरो लागि गुरु हो। इच एन्ड एभ्री म यही कुरा मेरो छोराहरूसँग पनि इन्टरेक्ट गर्छु। छोराहरू पनि जसरी मेरो कान्छा छोरा बी फार्मेसी ब्याकग्राउन्डको हो, MBA गरेको छ। कतिपय कुराहरू अहिले अब लेटेस्ट उसको पुरा सफ्टवेयर टेक्नोलोजीमा अहिले कम्पनीलाई कम्प्लिटली इलेक्ट्रोनिक एजमा लिएर जाने उसको चाहिने उद्देश्य छ। मभन्दा इन्टेलिजेन्ट पक्कै पनि मैले अब ग्रेजुएसन गरेको कति वर्ष भयो, 40 वर्ष अगाडि। ऊ अहिले भर्खर उसले गरेको ग्रेजुएसन भनेको 10 वर्ष अगाडि। तपाईँ ग्रेजुएसन गर्नु होला अब आउने दिनमा, त पक्कै पनि तपाईँहरू कतिपय कुरामा हाम्रो जमानाभन्दा पनि इन्टेलिजेन्ट हुनुहुन्छ। तपाईँ एक्सपिरियन्स चाहिँ नै पक्कै पनि तपाईँ एक्सपिरियन्समा कमजोर होला। मैले ज्ञान गरेको त्यो 40 मेरो जीवनको र तपाईँको जुन एज फ्याक्टर हो त्यो कहिले पनि म्याच गर्दैन। त मैले प्राप्त गरेको अनुभव र तपाईँले प्राप्त गर्ने अनुभवमा त्यो फरक हुनसक्छ। त्यो इन्टेलिजेन्स लेभलमा त यु मे बी इन्टेलिजेन्ट देन मी, इट इज 100%। तपाईको करिकुलम बुक्सहरू हो, हाम्रो टाइमको बुक्सहरू पक्कै पनि फरक छ। त्यसकारण चाहिँ नि इन्टेलिजेन्सको कुरामा चाहिँ नि के छ भने नोबडी क्यान कम्पेयर विथ एनीबडी, एभ्रीबडी इज इन्टेलिजेन्ट एट हिज एज। मेरो प्रश्न यो छ कि बिजनेस यति ठुलो बिजनेस इम्प्याक्ट खडा गर्नुभयो, यसको मार्केटिङ कसरी गर्नुभयो? मार्केटिङले नै बिजनेसलाई अगाडि बढाउन सकिन्छ? तपाईँले प्रपर प्लानिङ गर्नु पर्यो, हल्ला पनि गर्नु पर्यो। फेरि किन मार्केटमा तपाईँ हेर्नु होला बजारमा पनि हल्ला गरेर चाहिँ ल यो के अरे 100 रुपियाँमा 2टा टी-सर्ट, 100 रुपियाँमा 2टा ग्लास भनेर हल्ला गरेर तुरन्तै मान्छे भिड हुन्छ, किन्ने मान्छे पनि त्यतिकै छ। हल्ला नगरेर त्यहाँ चुप्लाएर बसिरहेको एउटा लाग्छ कि यो मान्छेले कपडा बेचिरहेको चाहिँ भिख मागिरहेछ। हल्ला गर्नेको कपडा भने बिक्छ, नबोल्नेको यसले त भिख मागिरहे होला भनेर कोही मान्छे नजिक जाँदैन होइन। त्यसमा मार्केटिङ भनेको हल्लै र प्रपर प्लानिङ हो। हाम्रो कम्पनीमा पनि के थियो भने हामीले अनुभवी मेरो पार्टनर जुन कि शैलेन्द्र प्रसाद वर्मा, ऊ चाहिँ नि मल्टिनेसनल कम्पनी सनफर्मामा काम गर्थे। हामीले पहिले नै प्लानिङ गरेको थियो कि चाहिँ नि कसरी, र हामीलाई थाहा थियो कि यो जुन हामीले चुज गरेको प्रडक्टलाई 5 इयर्स लाग्छ, वी हेभ टु वेट। र म भन्छ नि पेसेन्सको कुनै जवाब छैन। पेसेन्स भनेको यो होइन जिन्दगीभर कुर्ने, तर यो कुरा हामीले पुरा क्यालकुलेट गरिकन यो कम्पनी 5 इयर्समा अब यसले ब्रेक इभन पुरा गर्छ। इट विल टेक 5 इयर्स। हामीले 5 वर्ष कुर्यौँ, 6औं वर्षमा आएर मात्रै कम्पनी प्रफिटमा आयो। 5औं वर्षसम्म त कम्पनी घाटैमै थियो। त्यसकारण चाहिँ हामीलाई प्रेस्क्रिप्सन जसरी तपाईँले भने मार्केटिङको कुरा, अब कसरी चाहिने हामीले बिस्तारै बिस्तारै हाम्रो डक्टरहरूलाई कन्सल्टेन्ट्सहरूलाई हामीले उहाँहरूको विश्वास जित्न सकिन्छ। र स्लो एन्ड स्टडी, यो वर्ष यति डक्टर हामीले कन्भर्ट गर्छु, यो वर्ष यति डक्टर कन्भर्ट गर्छु, यो वर्ष यति कन्भर्ट गर्छु, यसबाट यति बिजनेस प्राप्त हुन्छ। र हाम्रो आफ्नै पनि सर्वे टिम थियो जुन कि रेगुलरली मार्केट सर्वे। हामीले मेन कुरा यो प्रेस्क्रिप्सन मार्केट र
तपाईँको जुन मिटु प्रोडक्टको मार्केटिङ फरक छ फार्मामा पनि। जसरी कति भिटामिन्सहरू छ त्यसमा चाहिँ कम्पनीले मेहनत गर्नु पर्दैन, त्यो रिटेलरले बेचिदिन्छ, औषधि पसलले बेचिदिन्छ। तपाईँ औषधि पसलमा जानुहुन्छ, तपाईँलाई भन्नुहुन्छ दाइ मलाई चाहिँ ज्वरो आयो के गर्ने, उसलाई एउटा एन्टिबायोटिक दिइदिन्छ, एउटा तपाईँले ज्वरोको औषधि दिन्छ, हो कि होइन? ल तिमीलाई दुखाइ 2 दिन खानु 4 दिन खानु ठिक हुन्छ, आँखा दुखेछ ल यो मलम लाउनु ठिक हुन्छ, घाउ भएछ यो गर्नु। मेरो औषधि त्यसै चाहिँ नि बेच्न सक्दैन। मेरो औषधिको लागि डाक्टर साहबले नि लेख्नुपर्छ, किनभने मेरो औषधिले ब्लड प्रेसर डाउन गर्छ, ब्लड प्रेसरलाई कन्ट्रोल गर्छ, डायबिटिजलाई कन्ट्रोल गर्छ। फेरि डायबिटिज पनि सुगरको पनि बारेमा तपाईँ अवेर के हुनुहोस् भने हाइपोग्लाइसिमिया भनेको चिनी कम हुनु शरीरमा, त्यो अति डेन्जर। चिनी बढी हुनु त्यो पनि खतरा, तर चिनी कम हुनु झनै खतरा। शरीरमा चिनी भएन मान्छेलाई प्यारालाइसिस हुनसक्छ, ब्रेन स्ट्रोक हुनसक्छ। त्यसकारण डायबिटिज पेसेन्टहरूले प्रायः जस्तो खल्तीमा 1-2वटा चक्लेट बोकेर हिँडेको हुन्छ, किन औषधि खाइरहेको हुन्छ, झट्टै चाहिँ सुगर लेभल घट्छ। अनि जसलाई सुगरको प्रब्लम हुन्छ 2-4वटा चक्लेट बोक्नु अनिवार्य डाक्टरले पनि भन्छ। अनि उसलाई जब उसलाई फिल हुन्छ कि मलाई रिङ्गटन लाग्यो, उसले 2टा चक्लेट खान्छ, अनि उसले आफ्नो चाहिँ एनर्जी एउटा ठाउँमा पुग्छ, त्यसपछि उसले डाक्टरसँग कन्सल्ट गर्न उसलाई मौका पाउँछ। तसर्थ औषधिले चाहिँ तपाईँको कहिलेकाहीँ एकदमै तपाईँको जसरी ब्लड प्रेसर पनि डाउन गरिदेला हैन। त्यसकारण चाहिँ हाम्रो औषधिहरू चाहिँ औषधि पसलले त्यसै बेच्न चाहिँ किन सक्दैन, ऊ चाहिँ त्यसको चाहिँ विशेषज्ञ होइन। तर हाम्रो पनि एकदमै प्रपरली मार्केटिङ प्लानिङ गरेर नै हामीले प्लान वेमा हामीले काम गरेको हुनाले हामी सफल भएको।